The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। आजको कार्यक्रममा मैले एमालेको मेची महाकाली राष्ट्रिय अभियानको समीक्षा र त्यसबाट प्राप्त सुझावलाई विषयवस्तु छानेको छु। कुराकानीका लागि मैले एमाले प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईलाई बोलाएको छु। कार्यक्रममा सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, एमालेको मेची महाकाली राष्ट्रिय अभियान सकिएको छ। गत फागुन 21 गते काँकरभिट्टाबाट सुरु भएको अभियान गत शुक्रबार कञ्चनपुरमा पुगेर सकिएको हो। प्रदेश अभियान अन्तर्गत छुटपुट रहेको 6 नम्बर प्रदेशमा समेत एमालेले कार्यक्रम गर्यो र नेताहरू राजधानी फर्किसक्नु भएको छ। यता राजधानीमा पनि निर्वाचनमाथिको गाँठो फुकाउन दलहरू प्रयासरत छन्। पछिल्लो समय सीमाङ्कनको विषय थाँती राखेर अन्य विषयमा सहमतिको पहल दोस्रो तहका नेता मार्फत प्रधानमन्त्री पुष्पकमल दाहालले सुरु गर्नुभएको छ। आजको कार्यक्रममा हामी एमालेको राष्ट्रिय अभियान र राजनीतिक विकासका लागि एमालेको आगामी भूमिकाबारे कुराकानी गर्दैछौँ। कुराकानीका लागि मैले एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईजी, स्वागत छ द हेडलाइनर्समा। नमस्ते तेजेन्द्र। सुरुमा त राष्ट्रिय अभियानकै कुरा गरौँ। कस्तो रह्यो राष्ट्रिय अभियान? एमाले समग्र मूल्याङ्कन कसरी गरेको छ? यसको समग्र मूल्याङ्कन औपचारिक हिसाबले गर्न बाँकी छ, तर हामीले पार्टी स्थायी समितिको बैठक अभियानको क्रममा अभियान जहाँ पुग्छ त्यहाँ स्थायी समितिको बैठक पनि बस्दै गयौँ। त्यस क्रममा हामीले केही संक्षिप्त समीक्षाहरू गरेका छौँ। तत्कालीन अवस्थासम्म प्राप्त सूचनाहरू, घटनाक्रमहरूलाई ध्यान दिँदै र यो अभियान मूलतः नेपालको सन्दर्भमा एउटा अभूतपूर्व अभियानको रूपमा सम्पन्न भएको छ। यहाँलाई थाहा छ, नेपालको इतिहासमा पृथ्वीनारायण शाहले नेपालको राष्ट्रिय एकीकरणको अगुवाई गर्नुभयो, अथवा उहाँको माध्यमबाट नेपालको राष्ट्रिय एकीकरणको एउटा काम हामीले सम्पन्न गरेका थियौँ। तर त्यो एकीकरणका कतिपय कामहरू बाँकी थिए र हामी अभियानमा जानु पूर्व भनेका थियौँ कि यो नेपालको एकीकरणको भाग 2 हुनेछ। त्यसैले अहिले नेकपा एमालेको नेतृत्वमा एमाले माध्यम बनेर मुलुकको एउटा भावनात्मक सामाजिक एकीकरणको अभियान नेकपा एमाले अगाडि बढायो। त्यो हामीले एक हदसम्म सफलता हामीले प्राप्त गरेका छौँ। यद्यपि केही ठाउँमा विशेष गरिकन राजविराजमा एउटा दुःखद घटना घट्यो। त्यो दुर्भाग्यपूर्ण थियो, त्यो अनपेक्षित थियो, त्यस्तो हुनु हुँदैन थियो। नेकपा एमाले त्यसमा दुःख व्यक्त गरेको छ। तर त्यो नेकपा एमालेका कारणले अथवा नेकपा एमालेको गल्तीले त्यो भएको थिएन। एमाले एउटा शान्तिपूर्ण ढङ्गले आफ्नो गतिविधि अगाडि बढाउन चाहन्थ्यो। नेपाली जनतालाई आफ्ना राजनीतिक विचारहरू सम्प्रेषण गर्न चाहन्थ्यो। तर कतिपय अतिवादी शक्तिहरूले फरक मान्यता बोकेका विचारहरूलाई जान नदिने, निषेध गर्ने र त्यस्ता विचारलाई लखेट्ने एउटा अतिवादी र एक किसिमले भन्ने हो भने त्यो अपराधिक क्रियाकलापहरू समेत गरिकन राजविराज घटना घट्यो। त्यो अभियानको क्रममा भएको एउटा दुःखद पाटो हो। त्यसदेखि बाहेक भन्नुहुन्छ भने यो अभियानमा नेपालगञ्जमा पनि केही छिटफुट घटनाहरू घटे, लगायतका केही ठाउँमा छिटफुट भयो, तर यद्यपि त्यसमा कुनै ठुलो जनधनको क्षति भएन। र यसले के देखाउँछ भने नेपाली समाज कतै असहिष्णुतातिर, कतै चाहिँ निषेधको राजनीतितिर त जाँदै छैन। त्यसमा पनि स्वयं प्रधानमन्त्रीलाई मतदान गरेका, प्रधानमन्त्रीलाई भोट हालेका राजनीतिक दलहरू संसदीय भाषामा उनीहरू सत्तापक्षीय दल हुन्छन्। सत्तापक्षीय दलहरूबाटै र सत्तामा भएका ठुला दलहरू समेतको संलग्नतामा यस्ता गतिविधि हुनु अत्यन्तै चिन्ताजनक अवस्था हो। तर नेपालको राजनीति त्यतातिर नजाओस् भन्ने कुरामा नेकपा एमाले सचेत छ। त्यसकारणले नै हामीले 2 नम्बर प्रदेशका कतिपय कार्यक्रमलाई स्थगित गर्यौँ। अधिकांश कार्यक्रमहरू हामीले स्थगित गर्यौँ र नयाँ ढङ्गले अगाडि बढ्ने हामीले कोसिस गरेका छौँ। अब जुन उद्देश्य लिएर तपाईँहरू मेची महाकाली अभियानमा हुनुहुन्थ्यो, हुन त यहाँले पनि भन्नुभयो कि हामी एकताको भाग 2 लिएर जाँदैछौँ भन्ने। तर एकताको भाग 2 भन्दा पनि विशेष गरेर 2 नम्बर प्रदेशमा त यो विघटनको भाग 2 लिएर जानुभयो कि तपाईँहरू भन्ने पो भयो होइन? क्वेसनहरू अवश्य पनि उठेका छन्। मैले काठमाडौँ आएर धेरै मिडियाका समाचारहरू पनि हेरेँ, टिप्पणी पनि हेरेँ, किनभने त्यो क्रममा हामीले धेरै हेर्न पाएनौँ। तर मान्छेको टिप्पणीहरू देख्दा मलाई अत्यन्त दुर्भाग्य के लाग्यो भने कतिपय बुद्धिजीवी भन्नेहरूले नै एमालेको कारणले यस्तो घटना घट्यो, एमालेको दम्बले यस्तो घटना घट्यो भन्ने खालका टिप्पणी कतिपयले गरेका छन्। उनीहरूप्रति हाम्रो कुनै आग्रह छैन। ठिक छ, एमालेका विचारहरू उनीहरूलाई मन पर्दैन,
त्यसकारणले त यहाँ अलग अलग पार्टी छन्, उनीहरू पनि त अलग पार्टीमा हुने स्वतन्त्रता छ। तर म पहिलो प्रश्न के गर्न चाहन्छु भने हाम्रो देशमा संविधानले प्रदत्त गरेको तर हामी आफैले लडेर ल्याएको राजनीतिक स्वतन्त्रताको, विचारको स्वतन्त्रताको स्पेस समाप्त भयो। अब ती बुद्धिजीवीहरूले जवाफ दिनुपर्छ सबभन्दा पहिले हो। त्यसपछि यदि हामीले कुनै उत्तेजनात्मक ढङ्गले अभिव्यक्ति दिएका छौँ, हाम्रो कुनै चाहिँ अराजनीतिक क्रियाकलाप भएको छ एमालेको, त्यसपछि उनीहरूका टिप्पणी आउन्, ठिक छ, हामी स्वागत गर्छौँ। पहिलो उनीहरूले यो जवाफ दिनुपर्छ कि एमाले शान्तिपूर्ण ढङ्गले गतिविधि गर्न पाउँछ कि पाउँदैन, ठिक छ। त्यसपछि एमालेका विचारको बारेमा बहस हुन्छ। एमाले त राजविहार जानुहुन्थ्यो कि हुन्थेन, एमाले लाहानमा कार्यक्रम गर्नुहुन्थ्यो कि हुन्थेन, एमाले जनकपुरमा कार्यक्रम आयोजना गर्नुहुन्थ्यो कि हुन्थेन, त्यसपछि बहस गरौँला। नेपालगञ्जसम्मकै कुरामा हैन, त्यो बहस गरौँला। तर सबभन्दा पहिले भोलि मान्नुहोस् काङ्ग्रेसले कुनै आमसभा गर्दैछ जनकपुरमा, यसरी नै बिथोल्ने, माओवादीले गर्दैछ यसरी नै बिथोल्ने। म यहाँ सबभन्दा ठुलो चिन्ता के व्यक्त गर्छु भने मधेस केन्द्रित केही दलहरू मोर्चा बनाएर विगतदेखि नै यो तपाईँको अराजनीतिक र एक किसिमले अपराधिक क्रियाकलापमा उनीहरू संलग्न छन्। उनीहरूलाई पनि हामी भन्दछौँ कि यो अपराधिक क्रियाकलाप क्रमशः उनीहरू चाहिँ, मैले मधेसमा घुम्दाखेरि के देखेँ भने मधेसका जिल्लाहरूमा मधेसी मोर्चाका सङ्गठनहरू उनीहरूले चलाउँदैनन्। सिके राउतका मान्छेहरूले चलाउँछन्, गोइतका मान्छेहरूले चलाउँछन्, ज्वालासिंहका मान्छेहरूले चलाउँछन्। मोर्चा भनेको यहाँ काठमाडौँमा जस्तो त्यसको आधारहरू के पाउनुभयो त? होइन, मोर्चाका मिटिङमा उनीहरू जान्छन् जिल्ला स्तरका मोर्चाका मिटिङमा, उनीहरूले जे भन्यो त्यो निर्णय। तपाईँको कार्यक्रम, तपाईँको अभियान अथवा कोटसभा आमसभा जहाँ जहाँ निर्धारण गर्नुभएको थियो, राजविहारको कार्यक्रम बिथोल्नुपर्छ भन्ने खालको प्रस्ताव नै मोर्चाभित्र सिके राउत गोइत समूहका मान्छेहरूले गएर मोर्चालाई जबरजस्ती यो निर्णय गर्न लागेका। राजविराज घटना पनि त्यसैको मोर्चाले त्यो झन्डा बोक्यो। त्यसकारणले हामी भन्न चाहन्छौँ मधेसी मोर्चा यो गतिविधिबाट अलग हुने हो कि होइन, आफूलाई राजनीतिक गतिविधिमा ल्याउने हो कि होइन। राजनीतिक गतिविधिमा सहमति असहमति हुन सक्छ, त्यसमा हामी बहस गरौँला। तपाईँको सङ्केत भनेको यो जुन रूपमा पछिल्लो एजेन्डाहरू मधेसी मोर्चाले अगाडि उठाइरहेको छ, मोर्चा आबद्ध दलका नेताहरूले भनिरहनु भएको छ, यो एजेन्डाहरू नै टोटल समग्रमा संविधान संशोधन लगायतका विषयहरू नै उनीहरूबाट सञ्चालित छैनन्, अरू कसैबाट आयातित विषयहरू हुन् भन्न खोज्नुभयो? संविधानसँग त अपराधिक समूहको त कुनै लेनदेनै छैन नि। सिके राउतको अथवा जयकृष्ण गोइतको त संविधानसँग के नाता सम्बन्ध छ? उनीहरूको कुनै सम्बन्धै छैन। उनीहरू संविधान च्यात्नै हिँडेका हुन्, मधेसलाई अलग राष्ट्र बनाउने घोषणा गरेका हुन्, नेपालको राष्ट्रिय झन्डा उनीहरू जलाउँछन् लाहानमा, त्यहाँ चाहिँ नि मोर्चाका तमाम मानिसले मान्छे जुटाइदिन्छन्। यो तमाम गतिविधि त भएकै छ। अर्कोतिर तपाईँलाई म के चिन्ता व्यक्त गर्छु भने नेपाली कङ्ग्रेस जो नेपालको इतिहासको एउटा सबैभन्दा ठुलो पुरानो पार्टी पनि हो, नेपालको लोकतान्त्रिक आन्दोलनमा यसको योगदान छ। त्यसकारणले हामीले पटक पटक उसँग आन्दोलनका क्रममा सहयात्रा पनि गरेका छौँ। तर यो नेकपा एमालेको मेची महाकाली अभियानको क्रममा मैले के देखेँ भने विशेष गरी त्यो पार्टीका अध्यक्ष सभापति शेरबहादुर देउवाजीलाई म निवेदन गर्न चाहन्छु, उहाँ कतै क्षणिक लाभको आधारमा, क्षणिक मुद्दाहरूको आधारमा यो सिंहमाथि घोडा चढेर हिँड्न खोजिरहनु भएको छ। तपाईँको सङ्केत भनेको मेची महाकाली अभियानमा जुन रूपमा एमाले जुन उद्देश्यका साथ मेची महाकाली अभियान गर्यो त्यसमा अन्य ठुला दलहरूको साथ पनि हुनुपर्ने थियो, सहयोग पनि हुनुपर्ने थियो, प्राप्त गर्न सक्नुभयो। उहाँहरूको भौतिक उपस्थिति हामीले खोजेकै थिएनौँ। कङ्ग्रेसका मान्छेहरू पनि हाम्रोमा आएर सामेल हुन् भनेर हाम्रो चाहना थिएन। यद्यपि उहाँहरूले नभने पनि तमाम काङ्ग्रेसका माओवादीका साथीहरू यो अभियानमा सँगसँगै गाडीमा हिँडेको मैले देखाएको छु। उहाँहरूलाई यो मुद्दाले छोयो। तर के भने यस्ता क्षणिक मुद्दाहरूमा, मधेस र पहाडको मुद्दामा, जातीय द्वन्द्वमा माओवादीले त यस्ता प्रयोग गर्दै नै आयो नि 57 सालदेखि। उहाँहरूले त घोषित ढङ्गले जातीय नारा दिनुभयो, जातीय राज्यको कुरा गर्नुभयो, मधेस र पहाडको भूगोलको साम्प्रदायिकताको कुरा उहाँहरूले उठाउनुभयो। तर त्यसबाट ती मुद्दाहरू चाहिँ नै जनअनुमोदित नभएपछि माओवादी थाकेर बसेको थियो। अहिले त्यस्ता मुद्दा उठाउनेहरूलाई प्रयोग गर्न काङ्ग्रेसले खोजिरहेको छ। त्यसकारणले मैले भने कि शेरबहादुर देउवाजीलाई, सभापतिजीलाई यो सिंहको घोडा चढ्न सजिलो छ, मजा पनि आउँछ, स्थान पनि दिन सकिन्छ। तर याद गर्नुपर्छ कि त्यो घोडाबाट झर्ने बेलामा सबैभन्दा ठुलो जोखिम छ र जसको घोडा चढिएको छ त्यसैले निल्छ। यो कुरा शेरबहादुर देउवाजीले यो रेडियो मार्फत सुन्नुहोस् भनेर पनि म भन्न चाहन्छु। नेपाली काङ्ग्रेसले यस्तो ज्वलन्त मुद्दामा, ज्वलन्त समयमा आफ्नो स्पष्ट अडान, दृष्टिकोण नेपाल राष्ट्रको हितमा देखाएन।
त्यो सबभन्दा ठुलो चिन्ता हो। यहाँ माथि काठमाडौँमा मधेसी मोर्चालाई चाहिँ सुमसुम्याउने, तल चाहिँ नि एमालेका विरुद्ध वक्तव्यबाजी गर्ने र एमालेको कार्यक्रम भाड्नको निम्ति उकास्ने अनि स्वयं गृहमन्त्रीले त्यस्ता अभिव्यक्ति दिने, यो कुराले नेपाली काङ्ग्रेसले आफ्नो सान्दर्भिकता कतै गुमाउनु खोजेको त छैन। यो एउटा गम्भीर परिस्थिति अहिले देशमा सिर्जना भएको छ। अब योगेशज्यू, काठमाडौँ फर्किनु भयो यहाँहरू, जुन रूपमा काठमाडौँमा एउटा नराम्रो खालको सन्देश अथवा नराम्रो यो निर्वाचनप्रतिको एउटा नकारात्मक विचारहरू अझै पनि कतिपय ठाउँमा रहिआएकै छैन। मधेसमा अथवा तराईका जनता, मधेसी जनताहरू चाहिँ निर्वाचन चाहँदैनन्, उनीहरू चाहिँ संविधान संशोधन चाहन्छन् भन्ने छ। तपाईँ त काँकरभिट्टादेखि कञ्चनपुरसम्म पुगेर आउनुभयो, त्यहाँ बीचबीचमा छलफल गर्नुभयो, त्यहाँका स्थानीय जनताहरूसँग छलफल गर्नुभयो। यो के चाहँदा रहेछन्, के सुझाव लिएर काठमाडौँ फर्किनु भयो तपाईँ? बिल्कुलै त्यो गलत कुरा हो कि मधेसी जनता चुनाव चाहँदैनन् भन्ने कुरा बिल्कुलै गलत कुरा हो। यहाँ छुट्याउन जरुरी छ मधेसी जनता र मधेसी मोर्चा, यो दुईटा एउटै होइन। हजुर, यो दुईटा अलग अलग विषय हो, अलग अलग क्षेत्र हो। यो मधेसी जनता भनेको सबै मधेसी मोर्चा होइन र मधेसी मोर्चाले सबै मधेसको प्रतिनिधित्व पनि गर्दैन, मधेसी जनताको प्रतिनिधित्व पनि गर्दैन। अवश्य पनि निर्वाचनलाई बिथोल्नका निम्ति अनेक प्रयत्नहरू त्यहाँ भइरहेका छन्, तर तपाईँलाई म भन्न चाहन्छु एक किसिमको चाहिँ बगदाद काबुलको जस्तो अवस्था थियो राजविराजको फागुन 23 गते। त्यहाँ चाहिँ बम पड्किरहेका थिए, त्यहाँ चाहिँ यो प्रेसर कुकर बमहरू चाहिँ फिट गरिरहेका थिए एम्बुसमा, सुरक्षाकर्मीले त्यसलाई चाहिँ निष्क्रिय बनाइरहेका थियो। घरेलु हतियार, भाला, ढुङ्गा, यी त सामान्य अवस्था थियो। हामी कुनै एउटा युद्धग्रस्त क्षेत्रमा गए जस्तो अवस्था थियो। त्यसका बावजुद पनि राजविराजमा तराई मधेसकै समुदाय जो हाम्रा गाडीहरूको चाहिँ बुकिङ क्यान्सल गरेको थियो, त्यसका बावजुद पनि दशौं हजार तराई मधेसका महिलाहरू, बुढापाकाहरू, बालबालिकाहरू लगायत बुद्धिजीवीहरू दशौं हजार हाम्रो कार्यक्रममा सहभागी बन्न आए। यसले के देखाउँछ भने तराई मधेसमा लामो समयदेखि भिन्न विचारहरूलाई सुन्न नदिने, प्रवेश गर्न नदिने जुन प्रयत्न भइरहेको थियो, मानिसहरू अलग विचार पनि सुन्न चाहन्छन्, नेकपा एमालेले लिएको विचार पनि सुन्न चाहन्छन् भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। तराई मधेसमा मूलतः दुईटा विचार देखियो, एउटा नेकपा एमालेले बोकिरहेको राजनीतिक विचार, अर्को एमाले विरोधीहरूको विचार। त्यहाँ काङ्ग्रेसदेखि माओवादीदेखि मोर्चादेखि गोइत र ज्वालासिंहसम्म एउटै ठाउँमा डल्लो परेका छन्, दुई धार रहेछ हैन, डल्लो परेका छन्। त्यसकारणले नै मैले तपाईँको कान्तिपुर रेडियो मार्फत भन्न चाहन्छु नेपाली काङ्ग्रेसलाई, तपाईँहरू त्यो विचारबाट अलग हुने हो कि होइन, तपाईँहरू राजनीतिक विचारमा आउने हो कि होइन। म अरू पार्टीसँग त्यति आग्रह पनि गर्दिनँ, किनभने यो तपाईँले जुन अभियान सञ्चालन गर्नुभयो र जुन आधार दिनुभयो नि राष्ट्रिय एकताको लागि भनेर सुरु गर्नुभएको, विशेष गरेर यो स्थानीय तह निर्वाचनको माहौल बनाउने र संविधानको कार्यान्वयनको लागि एउटा आधार तयार गर्ने मुख्य उद्देश्य तपाईँहरूको अभियानको यही थियो। अब यो अभियानको जुन जग तपाईँहरूले बसाउनु भयो, यो जगमा अरू दल पनि सामेल भएर आफ्नो तरिकाले होस् अभियान सञ्चालन गर्न आवश्यक रहेछ, तपाईँहरूले बुझ्नुभयो? एकदमै जानुपर्छ। विशेष गरिकन मूलधारका राजनीतिक शक्तिहरूले स्पेस छोडिदिँदै गएपछि अपराधिक समूहहरूको हालिमुहाली तराई मधेसमा भयो। अनि सुरुमा पहाडे लखेट्ने, पहाडेका मानिसहरू लखेट्ने, व्यापारी लखेट्ने, त्यसपछि त्यो त भोको बाघ हो नि। भोको बाघले त खान केही पाएन भने त आफ्नै बच्चा पनि खाइदिन्छ। अब तपाईँहरू काठमाडौँ फर्किनु भयो, जुन सन्देश लिएर काठमाडौँ फर्किनु भयो, यो सन्देशपछि अब काठमाडौँको राजनीति र तपाईँहरूले लिने भूमिका के रहन्छ? होइन, पहिलो कुरा त अब नेपालको राजनीतिमा यी सबै समस्याको समाधानको एक मात्र निर्विकल्प विकल्प भनेको चुनाव हो। चुनावले नै सबै कुरालाई एउटा चाहिँ सेटलमेन्ट गर्दै जान्छ। निर्वाचन आयोगले हिजो मात्रै भनिदियो कि 2 नम्बर प्रदेशमा निर्वाचन गराउने राजनीतिक वातावरण छैन। अब तपाईँहरूको पहल के हुन्छ? त्यो राजनीतिक वातावरण बनाउने दायित्व मूलतः राज्य पक्षको हो, सरकारको हो। म प्रश्न गर्न चाहन्छु मधेसी मोर्चाका साथीहरू, हाकाहाकी हिजो मैले रेडियोमा सुन्दै थिएँ, हामी गाउँपालिका नगरपालिकामा ताला लगाइदिन्छौँ, त्यहाँका फाइलहरू फालिदिन्छौँ, त्यहाँका अधिकांश कर्मचारीहरूलाई हामी लखेट्छौँ, कोही आउला कालो मोसो दल्छौँ, कुट्छौँ भन्ने खुल्लम खुल्ला यस्ता अभिव्यक्ति दिएका छन्। अब राज्य त्यहाँ उपस्थित छ कि छैन, गृह प्रशासनले त्यो के गर्छ, त्यहाँको कर्मचारीको सुरक्षा उसले कसरी गर्छ? नेकपा एमालेको कोही पनि पार्टी सदस्य निर्वाचनबाट भाग्ने पक्षमा छैन, ऊ निर्वाचनमा जान्छ। त्यसका लागि त राजनीतिक सहमति केन्द्रमा हुन आवश्यक रहेन, केन्द्रमा राजनीतिक सहमति बनाउनु पर्छ। तर म तपाईँलाई भन्न चाहन्छु कतिपय राजनीतिक शक्ति यस्ता हुन्छन् जो अराजकतामा, हिंसामा आफ्नो अस्तित्व देख्छन्।
मधेसी मोर्चा अराजकतामा आफ्नो अस्तित्व देखिरहेको छ। एउटा चाहिँ मानौँ न 10,000 20,000 50,000 एमालेको आमसभाको समाचार र त्यो छेउमा पड्काइएको सानो सकेट बमको समाचार सँगसँगै आयो हैन। सकेट बम पड्काइयो, एमालेको आमसभा बिथोल्न खोजियो भन्ने समाचार एउटै लाइनमा आउँदा मधेसी मोर्चा आनन्द महसुस गर्छन् उनीहरू, किनभने उनीहरूले गरेको गतिविधिको पनि समाचार हेडलाइन्समा आयो। यो त अहिले वर्तमान राजनीतिक अवस्था भयो हैन। योबाट हामी लामो समयदेखि यही अवस्थाबाट गुज्रिरहेका छौँ। सहमतिका प्रयासहरू हुन्छन् तर निरर्थक गइरहेका छन्, निष्कर्षमा पुग्न सकिरहेका छैनन्। अब तपाईँ जुन सन्देश लिएर काठमाडौँ फर्कनु भयो, निर्वाचन चाहन्छन् तराईका सम्पूर्ण जनता, काँकरभिट्टादेखि कञ्चनपुरसम्मका जनता निर्वाचन चाहन्छन् र एउटा लामो समयदेखि ग्याप रहेको यो राजनीतिक अस्थिरता अन्त्य चाहन्छन्। अब तपाईँ काठमाडौँमा भइसकेपछि जुन अडान, जुन राजनीतिक रणनीति तपाईहरुले लिनुभएको छ, यसमा परिवर्तन गर्दै सहज वातावरणमा यसलाई लिएर जाने अथवा यसलाई चाहिँ निष्कर्षमा पुर्याउने योजना तपाईहरुको छ अथवा आफ्नो पुरानै अडानमा कायमै रहेर अगाडि बढ्नुहुन्छ? तपाईले संविधान संशोधनसँग सम्बन्धित भएर यो कुरा उठाउन खोजे होला जस्तो मलाई लाग्यो। यदि त्यस्तो हो भने नेकपा एमाले संविधान संशोधनको सन्दर्भमा, यसका कन्टेन्टमा, यसको प्रोसेस प्रक्रियामा विगतमा हामी जे दृष्टिकोण थियौं, अडानमा थियौं, अहिले पनि हामी त्यसमा कायम छौं। भनेपछि राजनीतिक निकास तत्कालको लागि अगाडि बढ्ने अथवा निष्कर्षमा पुग्ने संकेत देखिएन। आज पनि कान्तिपुरबाट पनि समाचार सुन्दै थिए कि अब सीमाङ्कन चाहिँ संघीय आयोग मार्फत टुङ्ग्याउनु पर्छ भन्ने कुरा सत्तारूढ दलहरू र मधेसी मोर्चाको बीचमा छलफल भएछ। कार्यदल गठन गरेरै अगाडि बढेको समाचारहरू छन्। त्यो कुरा अत्यन्तै सकारात्मक कुरा हो, त्यसमा हाम्रो समर्थन छ। जुन कुरा केपी ओली नेतृत्वको सरकारमा हामीले यो भन्दा 1 वर्ष अगाडि नै मधेसी मोर्चाको साथीहरूलाई 36 पटक वार्ता गर्दा यो बाटो देखाएका हौं। यदि त्यो बाटो उहाँहरूले त्यति बेला मान्नु भएको भए यति बेला सीमाङ्कनको सन्दर्भमा केही पुनरावलोकन भइकन परिस्थिति अगाडि बढिसक्थ्यो। आज उहाँहरू घुमिफिरी त्यही आइपुग्नु भएको छ। यदि त्यो बाटोबाट जान खोज्नु भएको छ भने त्यसमा नेकपा एमालेको आपत्ति छैन, किनभने त्यो संवैधानिक बाटो हो। संविधानले नै यो सीमाङ्कन पुनरावलोकन सम्बन्धमा आयोग बनाउन सक्छ। त्यो आयोग मार्फत फेरि पनि आउने त व्यवस्थापिका संसदमा हो, संसदमा हामी छलफल गर्न त्यसमा तयार छौँ। त्यो बाटो जान खोज्दै हुनुहुन्छ भने त्यो हामीले स्वागत गर्छौँ, स्वागत योग्य बाटो हो। तर अन्य विषयहरू जो संविधान संशोधनका निम्ति फेरि ल्याइएको छ सीमाङ्कन बाहेक, त्यसमा नेकपा एमालेको समर्थन हुँदैन। संसदमा प्रक्रिया अगाडि बढ्ला, त्यसमा हामी विपक्षमा मत हाल्छौँ। विपक्षमा मत हाल्ने हाम्रो अधिकार छ। र सीमाङ्कन सम्बन्धमा राजनीतिक एउटा चाहिँ आयोग मार्फत अगाडि बढ्ने कुराले राजनीतिक वातावरण बन्छ भने त्यसमा नेकपा एमाले समर्थन गर्छ। अब जुन रूपमा अन्य 3वटा बुँदामा केन्द्रित रह्यो सीमाङ्कनको विषय, एमाले जुन रूपमा दलहरू बीच, प्रमुख दलहरू बीच, मधेसी मोर्चा र सरकार बीच छलफल अगाडि बढ्यो, त्यसमा समर्थन जनाइसकेपछि बाँकी 3वटा विषयमा पनि कुनै न कुनै निकास निकालेर हामी यसरी जाउँ भन्ने विकल्प त एमालेसँग होला नि, हैन? त्यसमा केही स्पष्ट पार्नुपर्ने कुराहरू छन्। जस्तो तपाईलाई म बताउँ कि भाषाको सन्दर्भमा हाम्रो आशंका के छ भने नेपालका मैथिली, भोजपुरी, अवधी, थारू लगायतका मधेसमा बोलिने भाषाहरूलाई अन्डर एस्टिमेट, त्यसलाई नजरअन्दाज गरिकन प्रकारान्तरले यो आज होइन, यो आउने 10औं-20औं वर्ष पछाडि प्रकारान्तरले नेपालमा हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने, त्यसमा होइन र हामी हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउँदैनौँ भन्ने ग्यारेन्टी दलहरूबाट आयो भने एमाले त्यसमा लचक अपनाउन तयार रह्यो। किनभने संविधानमै हामीले लेखेका छौँ कि नेपाली भाषाको अलावा स्थानीय तवरमा प्रदेशमा बोलिने अरू 2टा ठूला भाषाहरू पनि सरकारी कामकाजको भाषा हुनेछन् र त्यो प्रदेश सभाले निर्णय गर्छ भन्ने त संविधानमा उल्लेख भएकै छ। यो चाहिँ आशंका मात्रै भयो एमालेको अहिलेसम्मको बुझाइमा, हैन? उहाँहरूले प्रस्तुत गरेको भाषा त्यस्तो छ। किनभने एउटा माथि लाइन उहाँहरूले त्यो चाहिँ सूचीकृत गरिने छ भनेको छ। ठिक छ, सूचीकृत गर्नुपर्छ भाषाहरूको, तर तल्लो लाइनमा के भन्नुभएको छ भने नेपालमा बोलिने सूचीकृत मातृभाषाहरू मध्ये भनिएको छैन। तल्लो लाइनमा उहाँहरूले के भन्नुभएको छ भने नेपाल सरकारले नेपालभित्र बोलिने कुनै पनि भाषाहरूलाई सरकारी कामकाजको भाषा बनाउन सक्छ। यो छोटोमा यसमा हजुर अन्य 2टा जस्तो राष्ट्रिय सभामा प्रतिनिधित्व र नागरिकताको विषय रह्यो। भाषा पनि केही मान्छेले त बोल्छन्, तपाईले पनि बोल्नुहुन्छ, मैले बोल्छु, त्यो नेपाली भाषा होइन, नेपाली मातृभाषा होइन। त्यसैले नेपालको मातृभाषा मध्ये सरकारी कामकाजको भाषा बनाउन सकिन्छ भन्ने भाषा परिवर्तन भयो भने त्यसमा एमालेलाई आपत्ति छैन, हामी गर्न सक्छौँ। एकैछिन यही रोक्छु, एउटा ब्रेक लिन्छु। ब्रेक पछाडि यो राष्ट्रिय सभामा प्रतिनिधित्व र नागरिकताको विषय जोडेर अन्य थप प्रश्नहरू राख्नेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने ब्रेकको पालो।
96.1 Kantipur FM. पुनः स्वागत छ श्रोता कार्यक्रम थर्ड लाइनर्समा। आजको कार्यक्रममा हामी एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईसँग कुराकानी गरिरहेका छौँ। योगेशजी पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। हामी ब्रेकमा जानुभन्दा अगाडिकै प्रसङ्ग जोडेँ मैले राष्ट्रिय सभामा प्रतिनिधित्व र निर्वाचन नागरिकताको विषयमा एमालेको धारणा के परिवर्तन भएको छ? राष्ट्रिय सभा भनेको र प्रतिनिधि सभा भनेको बेसिकली सैद्धान्तिक हिसाबले फरक ढङ्गले प्रतिनिधित्व गर्ने क्षेत्रहरू हुन्। राष्ट्रिय सभा भनेको सबै ठाउँबाट समानुपातिक हिसाबले आउने कुरा हो। त्यो सानो प्रदेश र ठुलो प्रदेश अथवा जनसङ्ख्या धेरै कम प्रदेश भनेर त्यसलाई छुट्याउनु हुँदैन। त्यसकारणले त्यसमा हाम्रो चाहिँ नै समर्थन छैन। यद्यपि त्यसमा हामी बसेर एउटा छलफल गर्न सक्छौँ। भनेपछि अबको राजनीतिक वातावरण तपाईहरु तराईबाट फर्किसकेपछि र जुन कार्यदल स्तरमा चाहिँ सीमाङ्कनलाई थाँती राखेर अन्य विषयमा सहमति खोजौँ भन्ने विषयमा एमालेले सकारात्मक रूपमा लियो र आगामी दिनमा चाँडै निकास निस्कन्छ भनेर हामी ढुक्क भयौँ। अरू विषयमा हामी फ्लेक्जिबल छौँ, हामी छलफल गर्न तयार छौँ। तर चाहिँ यो पहिलो कुरा मधेसमा जनसङ्ख्या धेरै छ, त्यस कारण त्यसलाई हरेक हिसाबले बेग्लै ढङ्गले बुझ्ने र पहाडमा जनसङ्ख्या कम छ बेग्लै ढङ्गले बुझ्नुपर्छ भनेर अन्ततगत मधेस र पहाडको अलग राष्ट्रियताको बहस जुन चलाउन खोजिँदैछ त्यसमा बिल्कुलै एमाले समर्थन छैन। तर प्र्याक्टिकली पोलिटिक्समा जाँदाखेरि कहिलेकाहीँ व्यवहारमा जाँदाखेरि हामी त्यसमा एडजस्टमेन्टका पक्षहरूमा जान सक्छौँ। नेकपा एमाले त्यस्तो चाहिँ अनुदार पार्टी होइन, हामी लचकताका साथ जान सक्छौँ। सैद्धान्तिक हिसाबले हाम्रा विमतिहरू छन्, त्यो विमतिमा हामी चाहिँ जस्तो सुकै अवस्थामा पनि हाम्रो चाहिँ सम्झौता हुँदैन। सैद्धान्तिक विमतिमा हाम्रो सम्झौता हुँदैन। तर व्यावहारिक हिसाबले गाँठो फुकाउन कहिलेकाहीँ आवश्यक पर्यो भने नेकपा एमाले लचक हुन्छ। तर त्यसको निम्ति निर्वाचन हुने वैशाख 31 गते निर्वाचन हुने ग्यारेन्टी हुनुपर्छ। म तपाईँलाई नै प्रश्न उठाउन चाहन्छु, यो स्थानीय तहहरूको सङ्ख्या त मधेसी मोर्चाले बढाउनुपर्छ भनेर बढाइयो नि त, तर उहाँहरू त्यो पनि मान्नुहुन्न, ताला लगाइराख्नु भएको छ। भनेपछि एकपछि अर्को गर्दै उहाँहरू त माग थप्दै जानुहुन्छ। अब के भन्दै हुनुहुन्छ, स्थानीय तहका प्रमुखहरूले राष्ट्रपतिमा भोट हाल्न पाइँदैन, उहाँहरू त्यहाँ आइराख्नु भएको छ। नम्बर 2, स्थानीय तह भनेको प्रदेश मात्र राख्नुपर्छ, यो संवैधानिक अङ्ग बनाउनु हुँदैन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। किनभने कुनै पनि बेला स्थानीय तहका अधिकारलाई निचोरेर प्रदेशलाई म चाहिँ एउटा साँडे बनाउने उहाँहरूले त्यो दृष्टिकोण ल्याइरहनु भएको छ। भनेपछि घुमाइ फिराइ अन्तिम पोइन्टमा अन्तिम नम्बरमा आएर तपाईँसँग कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचन वैशाख 31 गते हुने ग्यारेन्टी सरकारले गर्छ भने राजनीतिक निकासका लागि एमाले हदैसम्म लचक बन्न तयार छ। एकदमै त्यो राष्ट्रिय हितमा, जनताको हितमा, नेपालको राष्ट्रिय एकतामा, सामाजिक सद्भावमा अभिवृद्धि हुने खालका कुनै पनि कुरामा हामी छलफल गर्न तयार छौँ। तर त्यसलाई प्रतिकूल हुने, नेपालको राष्ट्रिय एकतालाई खण्डित गर्ने, नेपाली जनताको एकतालाई खण्डित गर्ने, नेपालको सामाजिक सद्भावलाई भड्काउने, मधेस र तराई भनेर चाहिँ त्यो भुङ्गोरमा जहिले पनि रोटी सेकिरहने, अपराधिक समूहहरूलाई चाहिँ प्रश्रय दिइरहने, नेपालको चाहिँ संवैधानिक प्रक्रियालाई अवरुद्ध गर्ने, नेपाली जनताको समृद्धिलाई चाहिँ अवरुद्ध गर्ने, त्यस्ता खालका प्रस्ताव नेकपा एमाले स्वीकार्दैन, त्यसको विपक्षमा हुन्छ। त्यसका अलावा कुनै पनि सकारात्मक प्रस्तावमा नेकपा एमाले बसेर छलफल गर्न तयार छ। केही श्रोताको प्रश्न राखे। टीकाराम अधिकारीले नेपालगञ्जबाट यहाँलाई सोध्नु भएको छ, कार्यक्रमको दौरान तपाईँले भन्नुभयो कि एमालेको अभियान सफल भयो भनेर, तर जनता बढाउने गरी एमाले सुरु गरेको अभियान कुन मुखमा तपाईँ सफल भयो भनेर दाबी गर्नुहुन्छ भनेर उहाँले सम्भवतः नेपालगञ्जमै देख्नुभयो होला, जुन हाम्रो कार्यक्रममा नेपालगञ्जका 10,000 हजार मुस्लिम समुदाय आफ्नो पहिचानका साथ आएका थिए। त्यहाँ हामीले मुस्लिम समुदायको धर्मगुरुलाई, हिन्दू धर्मका धर्मगुरुलाई, इसाई धर्मका, त्यसपछि बुद्धिस्ट धर्मका धर्मगुरुलाई ल्याएर मञ्चमा सम्मान गर्यौँ। हामीले के सन्देश दिन खोजेका हौँ उहाँले त्यति कुरा बुझ्नु पर्थ्यो कम्तीमा नेपालगञ्जमा बस्ने मान्छेले। सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, एमालेका बाहेकका दलहरूलाई अहिले चुनाव लागेको छ, मधेसीलाई साथमा नलिई चुनाव पक्कै हुँदैन, चुनाव नभए एमाले के गर्छ भनेर। मधेसी होइन, मधेसी त साथमा छँदैछन्, मधेसी मोर्चा भन्नु पर्यो। हजुर, त्यो छुट्याउँ भन्दैछु मैले। मधेस र मधेसी मोर्चा एउटै होइन, एउटै डालोमा हाल्नु हुँदैन। मधेसभित्र एमाले छ, मधेसी मोर्चा सबै एमालेको होइन। हजुर हजुर। श्याम प्रसाद शाहले सप्तरीबाट सोध्नु भएको छ, मधेसी जनतालाई नसमेटी भावनात्मक एकीकरण कसरी होला योगेशज्यू भनेर सोध्नु भएको छ। मधेसी जनतालाई समेट्नै उहाँको आँखै अगाडि हामीले सारा हाम्रा चाहिँ गाडीहरूको बुकिङहरू क्यान्सल हुँदा पनि 50औं ट्र्याक्टर चढेर मधेसका खास सिमाना छेउका महिलाहरू, अरू मानिसहरू सर्वसाधारण जुन ढङ्गले राजविराजमा आए, यदि मधेसी मोर्चा अपराधिक समूहको आतंक नभएको भए राजविराजमा एमालेको 1 लाखको आमसभा हुन्थ्यो।
त्यो विचार सुन्न नदिने कुराको बारेमा पनि उहाँको टिप्पणी होस्, म उहाँलाई त्यही भन्न चाहन्छु। बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, 2 नम्बर प्रदेशमा अब चुनावमा भाग लिनुहुन्छ, अब कसरी एमाले त्यहाँ छिरेर चुनाव लड्छ भनेर सोध्नु भएको छ। एमाले गजबले चुनाव लड्छ, हामी हाम्रा उम्मेदवार उठाउँछौँ, सबै साथीहरू चुनाव लड्न तयार छन् र 2 नम्बर प्रदेशमा एमाले स्थानीय तहमा सबैभन्दा बढी सिट जित्छ। प्रकाश दङ्गालले भोजपुरबाट सोध्नु भएको छ, अभियान अघि मधेसी मोर्चाका नेतासँग छलफल गरेर 2 नम्बर प्रदेशमा कार्यक्रम तयार गर्नुभएको भए केही सहज बन्थ्यो कि भनेर सोध्नु भएको छ। होइन, एउटा कुरा चाहिँ के हो भने कार्यक्रम कहाँ राख्ने कहाँ नराख्ने भन्ने कुरा यो नेपालका संविधान मान्ने शान्तिपूर्ण गतिविधिमा भाग लिने पार्टीहरूले अर्कासँग सोधेर यदि त्यो हो भने मधेसी मोर्चाले भन्नु पर्यो कि हामी अपराधिक समूह हौँ, मधेसमा हाम्रो अपराधिक क्रियाकलाप जारी छ, त्यहाँ जाँदाखेरि होसियार हुनुहोला, तपाईँको जीवधनको सुरक्षा हुँदैन भनेर कि त उहाँहरूले त्यो भन्नु पर्यो। आफूलाई चाहिँ राजनीतिक समूह बताउने तर काम अपराधिक गर्नेहरूसँगको नाता सम्बन्ध अलिकति भिन्नै हुन्छ। हजुर, अन्तिममा मेरो एउटा प्रश्न, जस्तो जुन रूपमा राजनीतिक कोर्स काठमाडौँमा अगाडि बढिरहेको छ, यो कोर्ससँगै अब एमाले संसदको सबैभन्दा ठुलो दल, मुलुककै सबैभन्दा ठुलो दलको रूपमा अहिले रहिआएको छ। यो निर्वाचन आयोगले पछिल्लो समय सुरु गरेको काम र राजनीतिक निकासका लागि सत्तारूढ दल अथवा प्रमुख दल कांग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा बीच भइरहेको छलफललाई समग्रमा राखेर एमाले अब आजकै दिनदेखि कुन रणनीतिका साथ अगाडि बढ्छ? अब हामीले कञ्चनपुरमा पार्टीको स्थायी समितिको बैठक बसेर हाम्रा समग्र तलका पार्टी कमिटीहरूलाई अहिलेको पुनर्संरचनाको आधारमा पुनर्व्यवस्थित गर्ने निर्देशन गरिसकेका छौँ। त्यसको मतलब अब हामीलाई निर्वाचन लाग्यो भन्ने कुराको सङ्केत दिएका छौँ र सबै पार्टी कमिटीहरूलाई, जनसमुदायलाई निर्वाचन केन्द्रित भएर अगाडि बढ्न निर्देशन गरेका छौँ। अब एकाध दिनमै हामी पार्टी स्थायी समितिको फेरि बैठक बस्छौँ, केन्द्रीय कमिटीको बैठक बस्छौँ र निर्वाचन केन्द्रित सम्पूर्ण कार्यक्रमहरू हामी घोषणा गर्दैछौँ। अब हामी निर्वाचनको माहौल बनाउँदै अगाडि बढ्नुपर्छ र तराई मधेस र 2 नम्बर प्रदेशका सबै हाम्रा पार्टी कमिटीलाई पनि हामीले त्यो निर्देशन गरेका छौँ। निर्वाचनको निम्ति राजनीतिक वातावरण बनाउने कुरामा नेकपा एमाले आफ्नो भूमिका खेल्छ, तर अनावश्यक कुरामा हामी सम्झौता गर्दैनौँ। निर्वाचन आयोगलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूले जुन गतिका साथ काम अगाडि बढाउँदै हुनुहुन्छ अझै तीव्र गतिका साथ अगाडि बढाउनुहोस्। छोटो समयमा निर्वाचनको तयारी गर्नुपर्नेछ, व्यवस्थापनको काम गर्नुपर्नेछ। सरकारले तपाईँहरूलाई आवश्यक पर्ने आर्थिक सहयोग, लजिस्टिक सपोर्ट र अरू कतिपय सपोर्टहरू गरिरहेका छैन भने त्यो कुरा भन्नुहोस्, हामी पनि कुराकानी गर्छौँ। समय सकियो। हजुर, यहाँलाई धन्यवाद छ मेरो कुरा राख्न दिनुभयो। र अब नेपाल चाहिँ निर्वाचन केन्द्रित ढङ्गले अगाडि बढ्नेछ र नेकपा एमाले त्यसैमा अगाडि बढ्छ। हस्, धन्यवाद समय दिनुभयो द हेडलाइन्सको लागि। हस्, तपाईँलाई पनि धेरै उहाँ हुनुहुन्थ्यो एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई। उहाँसँग बसेर आधा घण्टा एमालेको राष्ट्रिय अभियान सकिएपछि काठमाडौँमा अब एमाले कुन रणनीतिका साथ अगाडि बढ्छ यो विषयमा केन्द्रित रह्यौँ। कार्यक्रम आजलाई यति नै। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउनेछु। त्यही दिन आगे माग्छु। नमस्कार।